स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले कोअर्डिनेट जियोमेट्री सुरु गरेका थियौं र कोअर्डिनेट जियोमेट्रीमा हामीहरुले तपाईहरुलाई एक्जाममा सोधिने टाइपका क्वेशन्सहरु डिस्कस गरिरहेका छौं। सो यही क्रममा आज भने हामी स्ट्यान्डर्ड फर्म अफ इक्वेसन अफ स्ट्रेट लाइन, कुनै पनि एउटा स्ट्रेट लाइनको इक्वेसनको स्ट्यान्डर्ड फर्महरु के हुन्छ त हेर्छौं हामी। सो हामीहरुको आहा यहाँ छन् हामीहरुको तीनवटा स्ट्यान्डर्ड फर्म र हामीहरुको फर्स्ट स्ट्यान्डर्ड फर्म अफ इक्वेसन अफ स्ट्रेट लाइन्स हामीहरुसँग स्लोप इन्टरसेप्ट फर्म भनेर भन्छ र स्लोप इन्टरसेप्ट फर्म भनेको हामीहरुको y = mx + c। सो यसमा हामीहरुको जस्तै यसलाई थोरै हामी यसलाई डिराइभ नै त गर्दैनौं, तर यहाँ हामीहरुको अब जस्तै y = mx + c छ। सो अब यसमा y भनेको के हो, m भनेको के हो, x भनेको के हो र c भनेको के हो, त्यो कुराहरु चाहिँ हेर्छौं हामी यहाँ। जस्तै हामीहरुसँग छ स्लोप इन्टरसेप्ट फर्म। सो स्लोप इन्टरसेप्ट फर्म नलेखिकन मैले y = mx + c लेखे ल। सो अब यसमा हामीहरुको m भनेको त हामीहरुको स्लोप भइहाल्यो, m भनेको हामीहरुको भइहाल्यो स्लोप, ठीक छ। सो यसलाई हामी फिगरबाट पनि बुझ्न सक्छौं है। जस्तै मान्नुहोस् मेरो यो छ y एक्सिस र यहाँ छ मेरो x एक्सिस, देन जस्तै मसँग छ एउटा स्ट्रेट लाइन, ठीक छ। जस्तै अनि यो छ मेरो र हामीहरुको यहाँनिर छ हामीहरुको इन्क्लाइनेसन छ हामीहरुको थीटा, देन हामीहरुको डिस्टेन्स जुन छ ओरिजिन देखि लगेर यो पोइन्ट बी सम्म जहाँ हामीहरुको यो भयो हामीहरुको इन्क्लाइनेसन थीटा, ठीक छ। यहाँ छ हामीहरुको a र यो भयो हामीहरुको ओरिजिन र यहाँ छ हामीहरुको 90 डिग्री र त्यसैगरी हामीहरुको यो पोइन्ट भनेको हो p x, y। अब जस्तै यसमा हामीहरुको m भनेको स्लोप भइहाल्यो, स्लोप अफ लाइन जुन हामीहरुको a p छ, यो लाइनको चाहिँ हामीहरुको स्लोप भइहाल्यो m भनेको त, ठीक छ। सो देन AB जुन छ हामीहरुको AB, तो C भनेको चाहिँ इन्टरसेप्ट y इन्टरसेप्ट भयो। y इन्टरसेप्ट भनेको के भयो त, y इन्टरसेप्ट भनेको हामीहरुको C जुन हामीहरुको AB लाइनले बनाएको इन्टरसेप्ट छ B भन्ने पोइन्टमा, C इन्टरसेप्ट बनाएको छ हामीहरुको y एक्सिस को लागि। देन अब यसमा हामीहरुको अरु भनेको m भनेको स्लोप भइहाल्यो, ठीक छ। m भनेको स्लोप अफ द लाइन भइहाल्यो र थीटा भनेको हामीहरुको इन्क्लाइनेसन भइहाल्यो, थीटा भनेको हामीहरुको यो लाइन a p लाइनको इन्क्लाइनेसन नै भइहाल्यो। र त्यसपछि अब हामीहरुको यहाँ छ अर्को भनेको x भनेको x एक्सिस भइहाल्यो। देन यसमा हामीहरुको जान्नुपर्ने कुराको लाइन यो पोइन्टहरु भनेको चाहिँ यति नै हो। सो अब यसमा हामीहरुको डेरिभेसन हामी यहाँ गरिरहदैनौं। सो त्यसैगरी हामीहरु अर्को फर्म छ डबल इन्टरसेप्ट फर्म भनेर भन्छ। सो अब डबल इन्टरसेप्ट फर्ममा जस्तै मेरो यो छ एउटा स्ट्रेट लाइन र मसँग छ यहाँ पोइन्ट p जसलाई मैले xy भने र मेरो यहाँनिरको पोइन्ट b भनेको कति हुने भयो 0, b र त्यसैगरी यहाँनिरको पोइन्ट a भनेलाई मैले a, 0, ठीक छ। यो भयो मेरो a र यो हुने भयो मेरो b, ठीक छ। देन अब हामीहरुको यहाँ डबल इन्टरसेप्ट फर्ममा x/a + y/b = 1, यो भयो हामीहरुको डबल इन्टरसेप्ट फर्म, जसमा हामीहरुको y भनेको x एक्सिस भइहाल्यो र y भनेको y एक्सिस, a र b भनेको हामीहरुको a भनेको x इन्टरसेप्ट हो हामीहरुको जुन OA मा भएको जुन a को कोअर्डिनेट छ त्यसमा हामीहरुको a भनेको x इन्टरसेप्ट भइहाल्यो र b भनेको y इन्टरसेप्ट हो हामीहरुको जुन हामीहरुको OB को लेन्थ, यति नै हो। सो यसमा अब हामीहरुको यसपछि छ लास्ट यानी कि नर्मल फर्म अर परपेन्डिकुलर फर्म भनेर भन्छ। सो नर्मल फर्म अर परपेन्डिकुलर फर्ममा जस्तै यसको इक्वेसन भनेको हामीहरुसँग छ x cos अल्फा + y sin अल्फा = p। अब हामीहरुको यति कुराहरु मध्येमा p भनेको चाहिँ हामीहरुको परपेन्डिकुलर डिस्टेन्स भइहाल्यो र अल्फा र हामीहरुको अल्फा भनेको कुन एंगल हुन्छ हेरौं है। सो जस्तै
मेरो यो छ y एक्सिस र यो छ मसँग x एक्सिस, देन x एक्सिस y एक्सिस, ठीक छ। देन जस्तै मसँग छ लाइन यहाँ AB लाइन, जसले A भनेको पोइन्ट मेरो यहाँ x एक्सिसमा छ र B भन्ने पोइन्ट मैले यसलाई भने, र अल्फा भनेको एंगल चाहिँ मेरो यो एंगल हो, जुन हामीहरुको यहाँ OQ लाइन छ, OQ लाइनको इन्क्लाइनेसन, OQ लाइनको इन्क्लाइनेसन पनि भन्न सक्नुहुन्छ। र त्यसैगरी हामीहरुको O देखि Q सम्मको डिस्टेन्स भनेको हामीहरुसँग छ P, हामीहरुको OQ को डिस्टेन्स भनेको P हो, यानी कि परपेन्डिकुलर डिस्टेन्स हो। र यसमा हामीहरुको यो भइहाल्यो, हामीहरुको यसलाई भनिन्छ हामीहरुको नर्मल फर्म अर परपेन्डिकुलर फर्म भनेर भनिन्छ यो इक्वेसनलाई। र यो इक्वेसन्सहरुसँग यो तीनवटा इक्वेसन्सहरु छ, र यो तीनैवटा इक्वेसन्ससँग रिलेटेड हामीहरु म्याक्सिमम क्वेसन्सहरु डिस्कस गर्ने छौं। जस्तै एउटा फर्स्ट क्वेसन लियौं र त्यो क्वेसनलाई हेरौं। जस्तै हामीहरुलाई क्वेसन सोधिएको छ यहाँ फाइन्ड आउट द इक्वेसन of a straight line, equation of a straight line whose inclination is whose inclination is 45 degree, ठीक छ। then and y intercept is is 2। हामीहरुलाई दिएको छ y intercept दिएको छ र त्यसपछि so here हामीहरुसँग छ here हामीहरुलाई यहाँ के कुराहरु दिएको छ त, हामीहरुलाई यहाँ दिएको छ एउटा त फर्स्टमा त इन्क्लाइनेसन दिएको छ, inclination of the line theta is equals to हुने भयो हामीहरुको 45 डिग्री दिएको छ। र त्यसैगरी हामीहरुलाई यहाँ दिएको छ र अर्को कुरा हामीले क्याल्कुलेट गर्न सक्छौं र सिधै क्याल्कुलेट गर्दा पनि हुन्छ। हामीहरुलाई y इन्टरसेप्ट दिएको छ यहाँ। अब y इन्टरसेप्ट भनेको y इन्टरसेप्ट जसलाई हामीहरुले के भनेका थियौं c भनेर भनेका थियौं। यहाँ हामीहरुको जहाँ पनि c युज भएको छ नि सबै ठाउँ c भनेको के हो त y इन्टरसेप्ट फर्म हो, y इन्टरसेप्ट हो। सो यहाँ छ हामीहरुको c भनेको 2, यानी कि y इन्टरसेप्ट हामीहरुलाई दिएको छ 2 र हामीहरुलाई भनिएको छ फाइन्ड द इक्वेसन अफ लाइन। सो हामीहरुले यहाँ यसको लागि अब के लगाउने होला त, जस्तै हामीहरुसँग इन्क्लाइनेसन छ र हामीहरुलाई y इन्टरसेप्ट दिएको छ, ठीक छ। देन इन्क्लाइनेसन छ y इन्टरसेप्ट छ भने इन्क्लाइनेसनलाई युज गरेर हामी स्लोप अफ द लाइन निकाल्न सक्छौं। सो स्लोप अफ द लाइन निकाल्न सक्छौं, स्लोप अफ द लाइन जसलाई m भनिन्छ। m भनेको हामीहरुको यहाँ हुने भयो tan थीटा र tan थीटा भनेको tan 45 डिग्री, tan 45 भनेको 1। सो हामीहरुसँग अब यहाँ छ y इन्टरसेप्ट फर्म छ र त्यसैगरी स्लोप अफ द लाइन छ। स्लोप र y इन्टरसेप्ट दुईटा चीज छ र हामीहरुसँग इक्वेसन हामीहरुले कुन युज गर्न सक्छौं भने इक्वेसन अफ लाइन इन स्लोप इन्टरसेप्ट फर्म। हामीहरुको स्लोप इन्टरसेप्ट फर्मको स्लोप इन्टरसेप्ट फर्म भनेको कस्तो हो, y is equals to mx plus c, ठीक छ। जसमा हामीहरुको m छ, c छ, x र y त हामीहरुको भेरिएबल भइहाल्यो। सो हामीहरुको यहाँ y is equals to m छ हामीहरुको 1 x plus c भनेको हामीहरुसँग छ 2। सो हामीहरुको इक्वेसन के हुने भयो त, इक्वेसन हुने भयो हामीहरुको x minus y plus 2 is equals to 0 is the required equation of the line। यसरी हामीहरुले इजिली क्याल्कुलेट गर्न सक्छौं। यो चाहिँ हामीहरुको एउटा जस्ट स्लोप इन्टरसेप्ट फर्मको चाहिँ एउटा एक्जाम्पलको रूपमा लिन सक्नुहुन्छ। तपाईले यस्तो टाइपको क्वेशन्सहरु हुन्छ यसमा। सो यस्तै टाइपको अरु क्वेशन्सहरु पनि डिस्कस गर्ने छौं हामी। जस्तै एउटा हामीहरुको अर्को क्वेशन हेरौं जसमा हामीहरुले युज गर्ने छौं एउटा अर्को फर्मलाई डबल इन्टरसेप्ट फर्मको क्वेशन हेरौं। जस्तै
हामीहरुलाई यहाँ सोधिएको छ फाइन्ड द इक्वेसन अफ अ स्ट्रेट लाइन। हामीहरुलाई भनिएको छ फाइन्ड द इक्वेसन of a straight line whose हामीहरुलाई दिएको छ whose x intercept a is equals to छ हामीहरुसँग 5 and y intercept b is equals to हामीहरुसँग छ 6। ठीक छ। र अब हामीहरुसँग यहाँ x इंटरसेप्ट र y इंटरसेप्ट दुईटा चीज छ भने हामीहरुलाई कुनै पनि लाइनको इक्वेसन निकाल्नु पर्यो भने हामीले के युज गर्न त सिधै कुरा हामीहरुसँग अरु अप्सन नै छैन। हामीले के युज गर्न सक्छौं त डबल इंटरसेप्ट फर्म। जस्तै हामीहरुको डबल इंटरसेप्ट फर्मको इक्वेसन कस्तो हुन्छ x अपन a प्लस y अपन b इज इक्वल्स टु 1। सिम्पल छ होइन त। सो जस्तै फर्स्ट अफ अल हामीहरुलाई गिवन कुराहरु के छ त्यो लेखौं है। सो हामीहरुलाई यहाँ गिवन छ x इंटरसेप्ट हियर x इंटरसेप्ट छ हामीहरुसँग x इंटरसेप्ट भनेको a भनेको हामीहरुसँग छ यहाँ 5 र त्यसैगरी y इंटरसेप्ट फर्म छ y इंटरसेप्ट छ हामीहरुको b भनेर भनौला यसलाई। यो छ हामीहरुको 6। देन so now equation of a straight line is given by equation of a straight line is given by x upon a plus y upon b is equals to 1। सो जस्तै हामीहरुसँग अब यहाँ x भनेको छ a भनेको छ हामीहरुसँग 5 र त्यसैगरी प्लस y अपन b भनेको हामीहरुसँग छ 6 देन 1 और यो हुने भए हामीहरुको यहाँ एलसीएम लिन सक्छौं र 5 र 6 को एलसीएम भनेको हामीहरुको कति हुन्छ होला 5 र 6 को एलसीएम आई थिंक 30। सो यो हुने भए हामीहरुको 30। सो यो हुने भयो 6x plus 5y is equals to 1। सो क्रस मल्टिप्लाई गर्दियौ। सो क्रस मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको 6x plus 5y is equals to 30 is the required equation of the line। सो यसलाई हामी 30 लाई लेफ्ट साइडमा ल्याउँला है। सो -30 is equals to 0 is the required equation जुन लेख्दा पनि भयो। सो देन त्यसपछि एउटा एक्जाम्पल हेरौं न हामीहरुको अर्को जुन हामीहरुले के भनेका थियौ हामीहरुको अर्को फर्म पनि छ हामीहरुसँग जसलाई भनिन्छ परपेन्डिकुलर फर्म और नर्मल फर्म। जस्तै यसको लागि एउटा एक्जाम्पल हेरौं। जस्तै हामीहरुलाई इक्वेसन सोधिएको छ फाइन्ड द इक्वेसन of straight line find the equation of the straight line where alpha is 30 degree र त्यसैगरी हामीहरुलाई perpendicular distance भनेर भनेको छ। perpendicular distance is 4 units भनेर भनेको छ। सो हामीहरुलाई यहाँ अल्फा पनि दिएको छ परपेन्डिकुलर डिस्टेन्स पनि छ। सो हामीहरुले यसमा हामीहरुले डाइरेक्टली फर्मुला लगाउन सक्छौं हामी। सो परपेन्डिकुलर फर्म युज गरेर गर्न सक्छौं यहाँ। सो हियर फर्स्ट अफ अल हामीहरुलाई दिएको कुराहरुलाई लेखौं। सो हामीहरुलाई यहाँ दिएको छ हियर परपेन्डिकुलर लेन्थ यसलाई p भनिन्छ। p भनेको हामीहरुसँग छ यहाँ 4 युनिट्स र त्यसैगरी अर्को हामीहरुलाई यहाँ दिएको भनेको के दिएको छ त। सो अर्को कुरा हामीहरुलाई यहाँ दिएको भनेको एंगल अल्फा दिएको छ हामीहरुलाई यहाँ
र अल्फा भनेको हामीहरुको हो एंगल मेड बाइ परपेंडिकुलर पोजिटिभ डिरेक्सनमा बनाएको एंगल हैन त परपेंडिकुलरले पोजिटिभ डिरेक्सनमा विथ एक्स एक्सिस सँग बनाएको एंगल सो यसलाई लेख्न सक्छौं हामी एंगल मेड बाइ परपेंडिकुलर in the positive direction with x axis positive direction या हामीहरु यहाँ positive direction को ठाउँमा एन्टी क्लकवाइज पनि भन्न सक्छौं सो with x axis अल्फा भनिन्छ जसलाई अल्फा भनेको हामीहरुलाई यहाँ दिएको छ 30 degree so now equation of the line is given by यसको इक्वेसन दिन्छ हामीहरुलाई x cos alpha plus y sin alpha is equals to p जहाँ हामीहरुको x cos 30 plus y sin 30 is equals to p भनेको हामीहरुसँग छ 4 युनिट्स देन यो भनेको हामीहरुको x cos 30 भनेको √3/2 plus y sin 30 भनेको 1/2 is equals to 4 so यो भनेको हामीहरुको x √3x plus y is equals to 4 into 2 then हामीहरुको √3x plus y minus 8 is equals to 0 भनेको हामीहरुको required equation of the straight line यसरी हामीले क्याल्कुलेट गर्न सक्छौं सो आज हामीहरुले सिम्पल हामीहरुलाई सबै कुराहरु गिवन छ हामीहरुले यहाँ फाइन्ड गर्नुपर्ने भन्ने जस्तो कुरा केही पनि थिएन आज गरेको क्वेशन्सहरुमा जस्ट एज अ स्याम्पल यस्तो टाइपको क्वेशनहरु चाहिँ सिम्पल टाइपको क्वेशन्सहरु भयो सो नेक्स्ट टाइम पनि हामी केही डिफरेन्ट टाइप्सको क्वेशन्सहरु डिस्कस गर्ने छौं यी हामीहरुले आज पढेको केही इक्वेशन्स स्ट्यान्डर्ड फर्म अफ स्ट्रेट लाइन्स सँगै रिलेटेड